नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ लोकसेवा शिक्षक सेवा लगायतका परीक्षाहरूलाई मध्यनजर गरेर केही अत्यन्तै महत्त्वपूर्ण समसामयिक जानकारीहरू लिएर म उपस्थित भएको छु साथीहरू हामीले यस च्यानलमा हरेक दिन जिके आइक्यू समसामयिक लगायत विभिन्न सूचनाहरू लिने गरेका छौँ त्यसैले आफ्नो इक्जामसँग सम्बन्धित जानकारीहरू लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू नछुटाइ हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अब आजका समसामयिक जानकारीहरूतर्फ लागौँ नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य रहेको छ सन् दुई हजार पच्चिससम्म सन् दुई हजार एक्काइस डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्तित्व को हुन् ओलाफ स्क्लोच विक्रमसम्म दुई हजार अठहत्तर साल मङ्सिरमा सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको महाधिवेशनले अध्यक्षमा कसलाई चयन गर्यो राजेन्द्र लिङ्गेन सन् दुई हजार एक्काइसको बालुन्डियर अवार्ड जित्न सफल फुटबलरको हुन् लियोनल म्यासी बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन द बैंकर द्वारा प्रदान गरिएको द बैंकर अफ द इयर एशिया दुई हजार एक्काइसबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो एनएमबी ब्याङ्क नेपालको पहिलो महिला मुख्यमन्त्रीको हुन अष्टलक्ष्मी साख्य कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक कहिले नियुक्त भएका हुन् विक्रमसम्म दुई हजार साल साउन पन्ध्र गते राष्ट्रिय कर दिवस दुई हजार अठहत्तरका अवसरमा बढी कर तिरेर सम्मानित हुने कम्पनी कुन हो सूर्य नेपाल विश्वकप टी ट्वेन्टी प्रतियोगिता दुई हजार एक्काइसको उपाधि कुन देशले जित्यो अस्ट्रेलिया उपविजेता न्युजिल्यान्ड बनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा पाँचवटै प्रदेशमा इन्भोस्ट नम्बर प्लेट कहिलेदेखि अनिवार्य गर्ने निर्णय गरियो विक्रमसम्म दुई हजार अठहत्तर साल मङ्सिर एक गतेदेखि भारतको प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सन् दुई हजार एक्काइसमा सम्मानित हुनुहुने भारतका नेपाली भाषी साहित्यकार को, को हुन् लिलबहादुर छेत्री विक्रमसम्म दुई हजार सतहत्तर सालको मदन पुरस्कार कसलाई प्रदान गरियो भगिराज इङनाम लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह पुस्तकका लागि उनलाई प्रदान गरिएको हो विक्रमसम्म दुई हजार सतहत्तर सालको जगदम्बा श्रिरी पुरस्कार कसलाई प्रदान गरियो नृत्यशास्त्री बहादुर थापालाई पछिल्लो पटक प्रधानमन्त्रीमा शेरबहादुर देउवा कहिले नियुक्त हुनुभएको हो विक्रमसम्म दुई हजार अठहत्तर साल असार उन्तिस गते मिस युनिभर्स नेपाल दुई हजार एक्काइसको उपाधि जित्ने युवतीको हुन् सुजिता बस्नेत जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप छब्बिसमा भाग लिने सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा कहिले लन्डन प्रस्थान गर्नुभएको थियो विक्रमसम्म दुई हजार साल कार्तिक बाह्र गते जापानबाट प्रदान गरिएको द अर्डर अफ राइजिङ सन् दुई हजार एक्काइस पदक पाउने नेपालीको हुन् हिमालय शमशेर जबरा राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो विक्रमसम्म दुई हजार अठहत्तर साल वैशाख दुई गते सन् दुई हजार एक्काइस अक्टोबरमा मालदिवसको मालेमा सम्पन्न सार्फ च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो द्वितीय भारतले नेपाललाई तीन सुन्नाले पछि पार्दै उपाधि जितेको सन् दुई हजार एक्काइसमा जापानको टोकियोमा सम्पन्न ओलम्पिक खेलकुद प्रतियोगितामा पुरुष फुटबलमा स्वर्ण पदक जित्ने राष्ट्रकोण हो ब्राजिल विक्रमसम्म दुई हजार अठहत्तरमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टाको हुन् सरिता अर्याल मेरो अपहरण नामक कृतिका लागि राष्ट्रिय बाल दिवस दुई हजार नारा के हो सामान्य अवस्था वा कोविड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी सन् दुई हजार एक्काइस अक्टोबर चारमा जापानको प्रधानमन्त्रीमा नियुक्त हुने व्यक्तित्व को, को हुन् हुन। फुमियो किसिदा सन् दुई हजार एक्काइसको नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो मारिया रेसा र दिमित्री मुरातोप दक्षिण एसियाली राष्ट्रको सबैभन्दा ठुलो फुटबल प्रतियोगिता साफ सन् दुई हजार एक्काइस कहिले र कहाँ आयोजना गरिएको हो सन् दुई हजार एक्काइस अक्टोबर एकदेखि सोह्रसम्म माले मालदिवसमा आयोजना गरिएको हो संयुक्त राज्य अमेरिकाले झन्डै बिस वर्षपछि अफगानिस्तानबाट आफ्ना सेना पूर्ण रूपमा कहिले फिर्ता गरेको हो सन् दुई हजार एक्काइस अक्टोबर तीस हुलाक सेवा विभागले राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्झनामा हुलाक टिकट कहिले प्रकाशन गर्यो विक्रमसम्म दुई हजार अठहत्तर साल मङ्सिर बाइस गते लोकप्रिय साहित्यकार डाक्टर तारानाथ शर्माको निधन कहिले भएको हो विक्रमसम्म दुई हजार अठहत्तर साल फागुन तीन गते सरकारले रामसार सूचीमा सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो विक्रमसम्म दुई हजार अठहत्तर साल माघ चौबिस गते हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुकमा ओल्ड रेकर्ड्स राख्न सफल महिलाको हुन् रुमेसिया गेलगी टर्की प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो विक्रमसम्म दुई हजार अठहत्तर साल फागुन एक गते विन्टर ओलम्पिक सन् दुई हजार बाइसको मोटो के हो टुगेदर फर अ सेयर फ्युचर बेजिङ शीतकालीन ओलम्पिक सन् दुई हजार बाइसको पहिलो स्वर्ण पदक जित्ने खेलाडीको हुन् थेरिच जुवार्क नर्वे अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडीको हुन् रुबिना छेत्री राष्ट्रिय जनगणना दुई हजार अठत्तरको प्रारम्भिक नतिजाअनुसार पुरुषको जनसङ्ख्या कति रहेको छ एक करोड बयालिस लाख एकानब्बे हजार तिन सय एघार र महिलाको जनसङ्ख्या एक करोड उनापचास लाख एक हजार एक सय उनसत्तरी राष्ट्रिय जनगणना दुई हजार अठत्तरको प्रारम्भिक नतिजाअनुसार तराई क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन् त्रिपन्न दशमलव छ छ प्रतिशत राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको प्रारम्भिक नतिजाअनुसार सबैभन्दा कम जनसङ्ख्या भएको कुन हो कर्णाली प्रदेश सोह्र लाख चौरानब्बे हजार आठ सय उनानब्बेजना मिस इको नेपाल दुई हजार बाइसको उपाधि जित्ने युवतीको हुन् सोफिया भुजेल ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् दुई हजार बाइसमा प्रकाशन गरेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक कुन हो दक्षिण सुडान पहिचान पुरस्कार दुई हजार अठत्तर कसलाई प्रदान गरियो श्याम शाहको कथा सङ्ग्रह पथेर र अनन्त वाग्लेको उपन्यास कदमलाई प्रदान गरियो र अन्य अति आवश्यक वस्तुगत प्रश्न उत्तरतर्फ लागौँ नेपालमा पहिलो नेपालमा पहिलो जनताबाट प्रधानमन्त्री बन्ने मातृका प्रसाद कोइराला तिर्वीका उपकुलपति सुवर्ण शमशेर विश्व भ्रमण गर्ने केशर शमशेर विदेशी ब्याङ्कमा पैसा जम्मा गर्ने वीर शमशेर राष्ट्र ब्याङ्कका गभर्नर हिमालय शमशेर जबराया लोकसेवा आयोगका अध्यक्ष अनिरुद्ध्र प्रसाद सिंह प्रहरी महानिरीक्षक तोरण शमशेर जबराया नेपालमा पहिलो प्रधान सेनापति भीमसेन थापा मेट्रिक पास गर्ने चन्द्र शमशेर प्रमाणिक राजा मानदेव अमेरिका जाने जय पृथ्वीबहादुर सिंह भिक्टोरिया क्रस पाउने कुलबीर थापा मोटर चढ्ने वीर शमशेर हुन् यी पत्रिका नेपालको पहिलो पत्रिका सागर हो दैनिक पत्रिका आवाज हो डाक्टरी पास गर्ने गणेशमान मास्के हुन् गोर्खा पत्रका प्रथम सम्पादक जय पृथ्वीबहादुर सिंह हुन् र एमए पास गर्ने प्रोफेसर राम प्रसाद मानन्दर हुन् र गणित विषयमा पिएचडी गर्ने प्रोफेसर नारायण बहादुर मानन्दर हुन् आइके क्वेसन यस आइक्यूलाई सल्भ गरी आएको उत्तर यस भिडियोमा कमेन्ट गर्नुहोला साथै हामीले प्रस्तुत गरेका कुनै क्वेसनमा कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला अनि आज प्रस्तुत भिडियो राम्रो लाग्यो भने भिडियोमा एउटा लाइक गर्न नभुल्नुहोला र यस्तै समस्यामयिक भिडियोहरू हाम्रो च्यानलमा धेरै रहेका छन् त्यसैले च्यानल भिजिट गरी सम्पूर्ण भिडियोहरू हेर्न नभुल्नुहोला धन्यवाद